नमस्कार। कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। कार्यक्रममा आज हामी एउटा फरक विषयमा संवाद गर्न गइरहेका छौँ। लाग्छ यो संवादले तपाईलाई धेरै कुरा जानकारी हुनेछ। बिमा के हो, किन आवश्यक छ र घुम्ती बिमा घर दैलोमै पुगेर भएको बिमा सुविधाबारे आज छलफल गर्दैछौँ। यो विषयमा जानकारीमूलक कुराकानीको लागि हामीसँग शिखर इन्सुरेन्सका नायब महाप्रबन्धक उदित प्रसाद काफ्लेजी हुनुहुन्छ। सर नमस्कार। नमस्कार। यहाँलाई स्वागत छ हाम्रो प्रसारणमा, कार्यक्रममा। सबभन्दा सुरुमा चाहिँ सर, बिमाको त धेरै जानकारी आइसकेको छ, तैपनि यो विषय अझै बोल्नुपर्ने, अझै चिनारी दिइरहनु पर्ने भावनाले मैले सोधे। बिमाको चिनारी दिनुस् न। बिमा भनेको के हो भने सबभन्दा पहिले बुझ्नुपर्ने कुरा, बिमा भनेको दुःखको साथी हो। सबभन्दा पहिले हामीले बिमालाई दुःखको साथी भनेर चिन्नुपर्छ। अब बिमाको बारेमा अलिकति परिभाषा भन्नुपर्दा के हो भने आफ्नो उनी विभिन्न किसिमका जोखिमहरूको अलिकति बिमा शुल्क तिरेर बढी रकमको भोलि कुनै पनि विपद परेर आर्थिक क्षति हुँदा आर्थिक क्षतिबाट राहत पाउनको लागि पहिले नै गरिने एउटा के भने जोखिम हस्तान्तरण गर्ने प्रविधि हो। दुःखको साथी सबभन्दा यसलाई बुझ्नुपर्ने मान्छेले आम चाहिँ यो दुःखको साथी हो, अप्ठ्याराको सहयोगी। अप्ठ्याराको सहयोगी। अप्ठ्यारो दुःख त कम आय भएकै मान्छेलाई धेरै पर्छ। त्यस भएर निम्न आय भएकाहरूको लागि त झन् आवश्यक छ भन्ने सरको यो परिचय बिमाको गराउनु भने यसैबाट प्रष्ट भयो। त्यो बिमा भनेको सबैलाई नै आवश्यकता छ। दुःख पर्दा के हो भने गरिब र विपन्नहरूलाई मात्र होइन, सबैलाई नै पर्छ। तर गरिब र विपन्नहरूलाई यो यसको झनै बढी महत्त्व किन हुनुपर्छ भने केही त्यस्तो क्षति हुँदा उहाँहरूसँग त्यो क्षतिसँग मुकाबला गर्ने क्षमता झन् कम हुन्छ। त्यसले गर्दा उहाँको लागि यो झनै बढी महत्त्वपूर्ण विषय हो। भनिरहँदा बोलिरहँदा पनि यो कुरा गइरहँदा पनि किन बिमा गरिरहनु भन्ने जस्तो मान्छेले भन्ने, के फाइदा छ र भने जस्तो भन्ने। बिमा भनेको कुरा त हामीले जति अरू हामीले खानापिना जस्तो छ त्यो जस्तै एउटा आवश्यक चिज हो, जुन विकसित देशमा चाहिँ हामी कहाँ भइसकेका छैन। जब मान्छेहरूलाई हामीले सबभन्दा, म तपाईँलाई उदाहरण दिन चाहन्छु, 2072 सालको भूकम्पमा त्यत्रो मान्छेहरूको घर क्षति भयो। घर भएपछि आज उहाँहरूले त्यो क्षतिपूर्ति लिनको लागि पहिलो किस्ता दोस्रो किस्ता कैयौँ वर्ष लगाएर धाएर उहाँहरूले लिनुभयो। तर जसले बिमा गर्नुभएको थियो उहाँले त बिमाबाट पैसा लिएर आफ्नो सबै घरको पुनर्निर्माणहरू गराइसक्नुभयो। व्यक्तिगत दुर्घटनामा मृत्यु हुनुको परिवारले पनि त्यो दुर्घटना बापतको क्षतिपूर्ति पाइसकेको छ। भनेपछि बिमा भयो भने यति सजिलो हुँदो रहेछ। एउटा त सरकारलाई पनि आर्थिक भार कम पर्यो र सरकारले यो झन्झटमा हेर्नै परेन। बिमा कम्पनीले नै गएर राहत दिएपछि जसले बिमा गरेको थियो उसलाई त सरकारले केही पनि गर्नु परेन होइन। जस्तो अहिले हामी कहाँ कहिले चिठी पनि आइराखेको हुन्छ, कसै राहत माग्न गयो, त्यसको बिमा भएको छ कि छैन भनेर बिमा कम्पनीमा सबै एउटा विषय, एउटा बिमा कम्पनीहरू, यो निर्जीवन बिमा कम्पनीहरूलाई उहाँले पत्र लेख्नुहुन्छ। त्यसपछि हामी भन्छ छैन भनेपछि बल्ल उहाँले राहत चाहिँ दिनुहुन्छ। यदि बिमा सबैले गरेको भए त यो पर्दैन थियो, राहत पनि सहज किसिमले पाइन्थ्यो र सरकारलाई अनावश्यक आर्थिक भार पनि पर्दैन थियो। नागरिकलाई अप्ठ्यारो परेको बेलामा सरकारलाई पनि हल्का हुन्छ बिमा गरिदिनु हो भने। अवश्य भनेको पहिला सरकारले पनि बिमा कम्पनीमा सोध्छ फल्नाको बिमा छ कि छैन, गरेको छ कि छैन, नगरे भए हामीले सहयोग गर्नु पर्यो हो भनेर सोध्छ। भनेपछि सबैलाई आवश्यक छ। यो प्रक्रिया कस्तो हुन्छ, कसरी गरिन्छ बिमा, कतिको सजिलो छ? बिमा गर्न गाह्रो छैन। बिमाको अहिले चाहिँ यति शाखाहरू विस्तार हुँदै गइरहेछ। तर कुनै पनि बिमा कम्पनीमा गएर या बिमा कम्पनीमा कार्यरत कर्मचारीहरूसँग सम्पर्क राखेर अहिले त अब वेबसाइटमादेखि लिएर फोन नम्बर छ, फोन गरेर माग्न सकिन्छ, वेबसाइटबाट पनि माग्न सकिन्छ। प्रस्ताव फारम भन्नु पहिला आफूलाई के को लागि बिमा गर्न चाहेको त्यसको विषयमा सल्लाह लिनु पर्यो। घरको बिमा गर्ने, व्यक्तिगत दुर्घटना गर्नुपर्ने, आफ्नो घरमा पालिएको चपायाहरूको गर्नुपर्ने, गाईबस्तुहरूको गर्नुपर्ने, सवारी साधनको गर्नुपर्ने, पहिला यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि मलाई कुन बिमा लेख चाहिन्छ त्यो बुझ्नु पर्यो र यसले के कभर गर्छ, के कभर गर्दैन, कस्तो किसिमको जोखिमहरू यसमा समावेश हुन्छ, कस्तो अवस्थामा मैले पाउँदिनँ त्यो बुझ्नु पर्यो। र त्यो बुझिसकेपछि यसको लागि मेरो यति सम्पत्ति यस्तो छ, कति बिमा शुल्क लाग्छ भनेर सोध्नु पर्यो। त्यसको लागि अनि त्यसपछि सबभन्दा पहिले प्रस्ताव फारम भर्नुपर्छ। प्रस्ताव फारम भएर कम्पनीमा बुझाइसकेपछि कम्पनीले प्रस्ताव फारम स्वीकृत गरे ठिक छ भनेपछि र बिमा शुल्क बुझाएपछि बिमा लागू हुन्छ। त्यसपछि बिमा कम्पनीले बिमा लेख बनाएर दिन्छ। बिमा कम्पनीको शाखा मार्फत कागजरी नीतिगत प्रक्रियाबाट यो प्रारम्भ गर्न सकिन्छ, यो कामको सुरुवात गर्न सकिन्छ। अब शाखाको कुरा गर्ने हो भने त विभिन्न कम्पनीका आफ्ना शाखा छन्, तर सबभन्दा धेरै त शिखरकै होला हैन? सबभन्दा धेरै शाखा हाम्रै छ। हाम्रो सबभन्दा ठुलो उद्देश्य के भने शिखर इन्सुरेन्स कम्पनीको देशको सम्पूर्ण क्षेत्रमा बिमा सेवा उपलब्ध गराउने। तैपनि अब त्यो 103 शाखा खोलेर पनि हामी अझ पनि सम्पूर्ण ठाउँमा पुग्न सकेका छैनौँ। हामी यस्तो शाखा सञ्जाललाई विस्तार गर्ने हाम्रो क्रम अझै जारी छ। बिचमा अलिकति यो कोभिडको कारणले गर्दा अलिकति हाम्रो यसमा अलि सुस्त भयो। यसलाई हामी अझ हामी बढाउँछौँ र हामी देशभरि नै
देशको सम्पूर्ण क्षेत्रमा नै हामी बिमा सेवा उपलब्ध गराउँछौँ। आज अझ हामीले जोड दिन खोजिया त घुम्ते बिमाको छ। यो चाहिँ निम्न आय भएका अघि हामीले भन्यौँ ग्रामीण क्षेत्रका मान्छेसम्म पुग्ने सहज तरिका पनि हो। त्योभन्दा अगाडि कस्तो कस्तो चिजको के को बिमा गर्न सकिन्छ स्पष्ट हुने कुरा? यसमा बिमामा भनेको 3 किसिमको बिमा हुन्छ। एउटा हाम्रो भौतिक सम्पत्तिको चाहिँ बिमा हुन्छ, जस्तो घर जग्गा मोटर गाडी। जग्गाको चाहिँ खास केही पनि क्षति हुँदैन। घर गाडी तपाईँ फ्याक्ट्री मेसिनरी आफ्नो स्टकहरूको एउटा त्यो हो। एउटा हुन्छ व्यक्तिगत दुर्घटना बिमा हुन्छ। तपाईँले आफ्नो व्यक्तिगत दुर्घटनाको भने दुर्घटनावश मृत्यु भयो भने त्यो पुरै रकम पाइन्छ, त्यो हुन्छ। अर्को एउटा हुन्छ यसको दायित्वको बिमा। दायित्व भनेको कस्तो भने जस्तो मोटरमा तेस्रो पक्ष दायित्व भनेर बुझिन्छ नि। मोटरले कसैलाई ठक्कर दियो, व्यक्तिगत कसैलाई मान्छेलाई व्यक्तिगत अब चोटपटक लाग्यो या अरू कसैको सम्पत्तिको क्षति भयो भने त्यस्तो आउने खालको दायित्वको यो 3 चिजको निर्जीवन बिमा कम्पनीबाट बिमा हुन्छ। भौतिक बिमा, व्यक्तिगत बिमा र दायित्वको बिमा। दायित्वको बिमा भने चाहिँ विशेष त तेस्रो पक्षीय बिमा। तेस्रो पक्षको यसमा विभिन्न किसिम हुन्छ। एउटा त मैले यो उदाहरणको लागि भने त्यो बाहेक कस्तो अर्को पनि दायित्व पर्न आउँछ भने खास गरी यो हाम्रो प्रोफेसनल्सहरूले काम गर्दाखेरि अब डक्टरले कुनै गल्ती गरेर केही भयो या इन्जिनियरले केही भएर गल्ती गर्यो त्यसको पनि हामी बिमा गर्न सक्छौँ। त्यसलाई चाहिँ प्रोफेसनल इन्डेमनिटी इन्सुरेन्स भनेर भन्छ। त्यो बाहेक अहिले नेपालमा एउटा उसले हाम्रो के अरे NHRC नेपाल हेल्थ रिसर्च काउन्सिलले अहिले कोभिडको लागि त्यो टेस्ट एउटा गरेको थियो। त्यो उनीहरूले एक्सपेरिमेन्ट गरेको थियो क्लिनिकल ट्रायल यो कोभिडकै औषधलाई। त्यसको पनि बिमा गराउन मिल्छ। त्यो पनि अहिले हामीले गरिरहेको छौँ बिमा। त्यस्तो खालको दायित्वको पनि बिमा गराउन मिल्छ। त्यो औषधीय परीक्षण गर्दाखेरि उनीहरूलाई त्यो औषधिको नयाँ औषध कारणले कुनै किसिमको इन्जुरी भयो, कुनै खराबी अवस्था आयो भने त्यसको दायित्व बिहोर्ने गरी त्यसरी पनि बिमा गर्न मिल्छ। अब विकसित देशको कुरा गर्ने हो भने त त्यहाँ साना साना वस्तु र सेवाको पनि बिमा गर्ने सिस्टम आइसक्यो। तर नेपालमा पनि हाम्रा आधारभूत क्षेत्रका चाहिँ बिमाको सुविधा आएको छ। यहाँले भन्नुभयो नि हामी कृषिमा पनि गइसक्यौँ। अब व्यक्तिगत बिमा त अलि पहिल्यैदेखि थियो। कतिको विश्वसनीय छ सर यो? म त भन्छु मान्छेमा यो बिमाको विश्वास बढ्दै गएको छ। तपाईँले भन्नुभयो जस्तो पहिला हो, तर जब यो 2072 सालको भूकम्पपछि र यो कृषि बिमा आइसकेपछि जुन किसिमले दाबी पर्यो मान्छेहरूलाई हामीले बिमा कम्पनीले दाबी तिर्दै गए। बिमाको दायरा मात्र बढेको होइन कि मान्छेहरूको विश्वास बढेको। बिमाको दायरा बढ्नु भनेको मान्छेहरूको विश्वास बढेको हो। विश्वास बढ्यो भने त दायरा अवश्य बढिहाल्छ। बस अब तपाईँ भन्नुहुन्छ नेपालमा लगभग बिमा शुल्क सङ्कलनको तपाईँ यदि हेर्नुहुन्छ तथ्याङ्क यदि हेर्नुहुन्छ भने लगभग 5 वर्षमा निर्जीवन बिमाको बिमा शुल्क दोब्बर हुँदै गइरहेको छ। 5 वर्षमा? हजुर, 5 वर्षमा दोब्बर भइरहेको छ। भनेपछि मान्छेको बिमाप्रति के भनेदेखि भौतिक सम्पत्तिहरू बढेर हुने त आफ्नो ठाउँमा छ, तर मान्छेहरूको विश्वास बिमाप्रतिको विश्वास नबढिकन यो सम्भव हुँदैन थियो। त्यो विश्वास बढेर नै यो सम्भव भयो। त्यसरी 5 वर्षमा दोब्बर भयो भनेपछि आउने 5-10 वर्ष पछाडि अहिले गरे जस्तो यसो हुने हो कि त्यसो हुने हो कि आशंकाका प्रश्न चाहिँ बिमामा उठ्दैन, आउने छैन। उनको विश्वसनीय वातावरण चाहिँ अझै विकास हुनेछ। कार्यक्रम आवाजमा आज हामी बिमा के हो, किन आवश्यक छ र विशेष त घुम्ती बिमा घर दैलोमै पुगेर गर्ने बिमा चाहिँ कस्तो कसरी गइरहेछ यो बारेमा हामी शिखर इन्सुरेन्सका नायब महाप्रबन्धक उदित प्रसाद काफ्लेज्यूसँग संवाद गरिरहेछौँ। अब पहिला सबै चिज केन्द्रीकृत थियो, विशेष त राजधानी केन्द्रित, अझ भए पनि राजधानी बाहिरका अरू ठुला सहर केन्द्रित जे चिज पनि, उद्योग कल कारखाना पनि त्यही हुने, स्वास्थ्य शिक्षा त्यही हुने। अब बिमा पनि त एउटा व्यापारै हो होइन? हजुर, यो पनि त जहाँ मान्छे धेरै हुन्छन् त्यहीँ गर्नु पर्यो। काहीँ लगेर तपाईँले शाखा खोल्नुभयो, बिमा गर्ने मान्छे भएनन् भने त शाखा खोलेर खर्च गर्नुको औचित्य भएन। त्यस्तो थियो। तर अहिले मान्छेमा चेतना बढ्या छ बिमाकै बारेमा। अघि हामीले गरे जस्ता जानकारी नपाउने साह्रै कम हुनुहुन्छ होला, धेरैलाई भइसक्यो। अहिले चाहिँ घुम्ती बिमा सुरु भयो। हजुर, विशेष अब तपाईँहरूकै शिखर इन्सुरेन्सले चलाएको घुम्ती बिमामा धेरै मान्छेहरू आकर्षित हुनुभएको छ। यो घुम्ती बिमाको अलिकति चिनारी? घुम्ती बिमाको लागि के छ भने 2076 सालको मङ्सिरमा बिमा समितिले निर्देशिका जारी गरेर यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि बिमा कम्पनीहरू अलिकति सहर केन्द्रित भए। अब सबै गाउँ गाउँमा त पुग्न सकेका छैन। सहरको मान्छेहरूलाई जानकारी हुन्छ, पहुँच हुन्छ, तुरुन्तै आउँछन्, कुनै न कुनै शाखा कार्यालयमा गएर गर्छन्। ग्रामीण क्षेत्रमा गाह्रो भयो। त्यसकारण ग्रामीण क्षेत्रको पनि मान्छेले आफ्नो घर दैलोमा बिमा सेवा पाउनु भन्ने उद्देश्य राखेर घुम्ती बिमा सेवा निर्देशिका ल्याएको यो साह्रै राम्रो कदम हो बिमा समितिले ल्याएको। त्यो अनुसार अब यसमा चाहिँ के छ भने बिमा कम्पनीले कुनै एउटा शाखाबाट सञ्चालित भएर एउटा घुम्ती बिमा भनेर एउटा सवारी साधनमा सम्पूर्ण बिमा शुल्क कलेक्सन गर्नेदेखि लिएर प्रस्ताव फारम दिने बिमाले जारी गरेर तिनै मान्छेलाई दिएर आउने व्यवस्था गर्नको लागि ल्याइएको यो बिमा घुम्ती बिमा हो।
हामीले अहिले भर्खर अब अरू कम्पनीले पनि सुरु गरिसक्यो, हामीले पनि भर्खर सुरु गऱ्यौँ। यसमा जुन किसिमले सहभागिता हाम्रो देखियो, हामीलाई थुप्रो बिमा लेख आएको छ, त्यसबाट हामी साह्रै उत्साहित भएको छौँ र यो भविष्यमा हामी यसलाई अझ बढाउँदै लग्नेछौँ। यो शाखाले गर्ने कामभन्दा अझ छुट्टै भन्ने छुट्टी होइन, एउटा शाखासँग समन्वय गरेर गर्नुपर्छ। त्यसको रेकर्ड भोलि दाबी गर्न आउनुपर्ने ठाउँ त कुनै एउटा दाबी व्यवस्थापनलाई कसैले त गर्नु पर्यो, त्यो बाहेक। तर त्यो बाहेक के भने त्यो शाखा अन्तर्गत भएर त्यसका नजिकका विभिन्न ठाउँमा घुम्ती बिमा सेवाको सवारी साधन गरेर त्यहीँ नै मान्छेहरूसँग चाहिँ प्रस्ताव फारम लिएर तिनै बिमा दिँदाखेरि मान्छेहरूलाई एउटा के हो भनेदेखि सजिलो भयो, झन्झट भएन, आफूले आइराख्नु परेन, यता नजिकको शाखा कार्यालयसम्म पुगिराख्नु परेन, आफ्नो घर दैलोमा बिमा सेवा पाइयो। सबै प्रक्रिया त्यही घुम्ती सेवा मार्फतै पुरा हुन्छ भनेको तपाईँहरूले सवारी साधनमै मसिन उपकरण त्यसदेखि इन्टरनेटको सर्भिस सबै लिएर जानुहुन्छ? सबै लिएर जान्छ। हामीले तिनै भनेको तिनै गएर हामी बिमा लेख जारी गरेर तिनै बिमा शुल्क सङ्कलन गर्ने, ती प्रस्ताव फारम भर्न लगाउने र तिनै बिमा लेख जारी गरेर दिएपछि त सजिलै तत्काल चाहिँ सबै मान्छेहरूको हातमा बिमा लेख आयो। बिमा कम्पनीको शाखासम्म जानु परेन, धाइरहनु परेन, मान्छेको घर गाउँमै टोलमै पुग्ने भएपछि अवश्य यो प्रभावकारी बन्ला। कस्ता कस्ता कार्यक्रम छन् यी घुम्ती बिमा अन्तर्गत चाहिँ? घुम्ती बिमामा अहिले हामीलाई दिएको निर्देशिका अनुसार चाहिँ खास गरी चाहिँ यो कृषि बिमा, बाली बिमा भयो, अनि लघु बिमा भनेको ग्रामीण क्षेत्रले लक्षित गरेर ल्याएको र व्यक्तिगत दुर्घटना बिमा र घर बिमालाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने भनेर अहिले हामीलाई बिमा यो निर्देशिका अनुसार छ। त्यो वास्तवमा सही पनि हो। खालि यसले गर्न नमिले पनि जुन ठुल्ठुला खालको जस्तो सामुद्रिक बिमा, हवाई बिमा, इन्जिनियरिङ बिमा र मोटर बिमा चाहिँ अहिले यस अन्तर्गत नगर्नु भन्ने छ। तर यसमा मलाई एउटा अलिकति उसमा लागेको चाहिँ हामीले बिमा समितिलाई यसलाई अलिकति सुझाव पनि दिएको छौँ। अहिले हामीले ग्रामीण क्षेत्रमा जाँदाखेरि घुम्ती बिमामा हामीबाट पाइराख्यो भने सबै मान्छेसँग एउटा 2 पाङ्ग्रे सवारी साधन हुन्छ, उहाँले हाम्रो यो पनि गरिदिनु पर्यो भन्नुहुन्छ। अब त्यो चाहिँ यहाँ नगर्नु भनेर अहिले यहाँ सवारी साधन चाहिँ परेन। कृषि बिमा अन्तर्गत के पर्छ सर? कृषि बिमा अन्तर्गत 2 किसिमले हामीले माग्नेछ। एउटा चौपायादेखि मौरी पालन, माछा पालन, अस्ट्रिचदेखि लिएर एउटा चाहिँ त्यो भागमा भयो लाइभ स्टक, अर्को बाली बिमा। त्यसमा विभिन्न प्रकारका बालीहरू छन्। अहिले बिमा समितिले जम्मै गरेर हामीले 26 प्रकारको बिमा लेखहरू प्रचलनमा ल्याएको छ, त्यस अन्तर्गत रहेर हामी गर्न सक्छौँ। बालीमा पनि थुप्रै बालीहरूको त्यो गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो अब लाइभ स्टक भन्दाखेरि त्यसमा चौपायाहरूको गाईबस्तु, भैँसी आदि, बाख्रा, त्यसपछि आएर मौरी पालन, माछा पालन, अस्ट्रिच आदिको गर्न सकिन्छ। प्रक्रिया सजिलो छ। तपाईँहरूले घुम्ती बिमा लिएर जानुहुन्छ, त्यही नजिकै एकै दिनमा प्रस्ताव फारम तिनै उहाँहरूले भर्नुहुन्छ। यसमा त के हुन्छ भने कृषि बिमामा त हामीले फेरि जुन बिमा गर्ने विषयवस्तुको निरीक्षण समेत गर्नुपर्ने हुन्छ। जस्तो कतिवटा अब चौपाया छन् र त्यसलाई हामीले चिन्नको लागि एउटा ट्याग पनि लगाउनु पर्ने हुन्छ। तपाईँहरूले त प्राविधिक सहित जानु पर्यो? हामी प्राविधिक सहित कृषि बिमाको छेउमा प्राविधिक सहितै जान्छौँ। उहाँले ट्याग पनि तिनैले लगाइदिनुहुन्छ। ती प्रस्ताव फारममा चाहिँ हामीले हेर्छौँ भने अहिले त हामीलाई के भन्छ फोटो खिच्नुपर्ने र भिडियो बनाउनु पर्ने आवश्यकता छ। त्यो त हामीलाई झन् सजिलो भयो यो घुम्ती बिमाको चाहिँ कारणले। अनि हामी एकैचोटि ल्याएर तिनै उहाँलाई बिमा लेख बनाएर दिन्छौँ। के कागजात कस्तो तयारी गर्नुपर्छ बिमा गराउन आउनेहरूले चाहिँ? बिमा गराउन आउने अन्य बिमामा तपाईँले कृषि बिमा बाहेक अन्य बिमालाई भन्नुहुन्छ भने प्रस्ताव फारम मात्र भरे पुग्छ। प्रस्ताव फारम भर्ने र बिमा कम्पनीको प्रतिनिधिले गरेर प्रस्ताव फारम ठिक छ भनेर त्यसको अनुसार बिमा शुल्क तिरेपछि बिमा लेख तुरुन्तै जारी गर्न सकिन्छ। कृषि बिमामा के हुन्छ, एउटा प्रस्ताव फारम बाहेक एउटा प्राविधिक फारम पनि हुन्छ। पशु बिमा छ भने पशु प्राविधिकले एउटा भर्नुपर्छ र बाली बिमा छ भने बाली प्राविधिकले भर्नुपर्ने हुन्छ। त्यो भरेर त्यहाँ बुझाइसकेपछि अनि बिमा हुन्छ। त्यो प्राविधिक चाहिँ इन्सुरेन्स कम्पनी मार्फत, तपाईँहरू मार्फत? हाम्रो प्राविधिकले गरेर त्यसको चाहिँ बिमा गर्न चाहिँ त्यो सिफारिस गर्न मिल्दैन, हामीले निरीक्षण गर्ने, उहाँहरूले गर्नु पर्यो। त्यो अन्य कुनै उहाँको प्राविधिक आउनु पर्यो। खास गरी जो अहिले त अब गाउँमा कृषि ज्ञान केन्द्रका प्राविधिकहरूले गरे हुन्छ। त्यसको लागि चाहिँ अहिले हामीले के गरिरहेको छौँ भने जानुभन्दा पहिले नै त्यहाँको वडाध्यक्ष मेयरहरूसँग हामीले कोअर्डिनेट गरेर त्यहाँ पहिले नै उहाँलाई हामी यो दिन आउँदैछौँ, यसरी गर्यो, यसरी उहाँ तपाईँलाई प्राविधिकलाई पनि बोलाउनु भयो भने तत्काल त्यही सजिलो हुन्छ भने हामी त्यो किसिमले पहिले नै समन्वय गरेर हामी यो कार्यक्रम अहिले अगाडि बढाइरहेछौँ। त्यो कार्यक्रम प्रभावकारी छ? प्रभावकारी। यसको तपाईँहरू त उत्साही हुनुहुन्छ नि? एकदम, हामी त एकदम उत्साही छौँ। यो अहिले कहाँ भइरहेछ सर विशेष त? यसलाई चाहिँ हाम्रो अहिले के भने फेरि महानगर उपमहानगरपालिकामा चाहिँ गर्न नपाइने भनेको छ क्या? महानगर र उपमहानगरमा चाहिँ गर्न यसको उद्देश्य के होला सर? यो
होइन महानगरपालिका भनेको सायद यसको उद्देश्य मैले बुझेको चाहिँ शाखामै पहुँच हुन्छ सबैको भने शाखाहरू सबैको पहुँच हुन्छ अलिकति विकसित ठाउँ र त्यहाँ बस्ने मान्छेहरू पनि अलिकति चेतना बढी भएको कुनै न कुनै शाखा कार्यालय नजिक हुने भएर यो ल्याएको हो होइन त्यो बाहेक हाम्रो अब नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ हामीले पाइन्छ र यसमा चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि यसमा हामीले निर्देशिकाले नै भनेको छ कृषि तथा पशुपन्छी बिमाको लागि भनेर जिल्लाहरूलाई तोकिदिएको छ बिमा समितिले किन सबै कम्पनी सबै ठाउँमा पुग्न सक्दैनन् भनेर त्यसको लागि पहिला चाहिँ त्यहाँबाट प्राथमिकता त्यसलाई दिनुपर्छ भनेको छ र अहिले हामीले पनि हामीलाई कृषि बिमाको लागि तोकिएको जिल्ला सिकर इन्सुरेन्स कम्पनीलाई दिएको जिम्मामा दिएको जिल्ला हामीले 4वटा जिल्ला हाम्रो जिम्मामा छ चितवन मकवानपुर धादिङ र नुवाकोट अहिले हामीले चितवनबाट सुरु गरेको छौँ त्यहाँ उत्साहजनक सहभागिता छ हाम्रो अब हामी अन्य सबै उसमा पनि अरू हामीलाई परेको जिल्लाहरूमा पनि लग्छौँ त्यो बाहेक माग आए अनुसार नजिक पर्ने हामी अन्य जिल्लाहरूमा पनि हामी घुम्ती बिमा सेवा सुरु गर्छौँ अब एउटा अहिले हामीले कृषि बिमाको त स्पष्ट भयो धेरै हामी किसानहरूकै देश प्रत्यक्ष अप्रत्यक्ष कृषिसँग जोडिएका छौँ तर यस्तै बिमा नहुँदा लगानीको सुरक्षा नहुँदा मान्छे कृषिबाट नि पलायन भएका छन् अब सायदै यस्तो बिमाले कृषिमा आकर्षण बढ्नेछ यो अघि सरले लघु बिमा भन्नुभयो नि यसले चाहिँ के समेट्छ लघु बिमा भनेर ल्याएको के छ भन्दाखेरि मुख्य यसले जस्तो ग्रामीण क्षेत्रमा जुन घरहरू हुन्छ त्यो अब टाटले बेरिएको बाँसको भाटामा त्यो माटोले त्यो लिपेर बनाएको त्यस्तो घरहरूलाई बिमा गर्नु पर्यो त्यसलाई र ग्रामीण क्षेत्रमा बस्ने मान्छेलाई अब धेरै बिमा शुल्क तिर्न नसक्ने थोरै मात्र गरेर 3 लाखसम्मको मात्र भयो नि व्यक्तिगत दुर्घटना यदि गर्दै भने त भोलि केही हुन्छ त्यसलाई र उहाँहरूलाई चाहिँ सानो रकम भए पनि स्वास्थ्य बिमा लघु स्वास्थ्य बिमा 50,000 सम्मको मात्रै र त्यसमा कतिसम्म छ भने यदि कुनै मान्छे हस्पिटलाइज भयो भने दिनको सर्टेन पैसा पनि उसलाई दिने ताकि उसलाई चाहिँ इन्कम घरमा होस् भनेर त्यो समेत दिने त्यस्तोलाई लक्षित गरेर ल्याएको लघु बिमा साना घरहरू कच्चा घरहरूलाई यस्तोलाई भनेर लघु बिमा त्यो तिनै सबै मान्छे समेटिउन् सानो आय आम्दानी भएका भनेर स्वास्थ्य बिमा 50,000 सम्मको व्यक्तिगत दुर्घटनाको बिमा 3 लाखसम्मको र तपाईँले यता घर बिमा चाहिँ 2 लाखसम्मको यसमा चाहिँ सबै किसिमका घरहरू हुन् जस्तो किसिमको घर जस्तो भने बाँसको भाटामा माटोले लिपेको घर समेत बिमा गर्न सकिने जुनसुकै टाटले बेरिएको जस्तो पनि गर्न चाहिँ सकिने पिल्लर ढलानवाला पनि पर्यो ढलानवालालाई चाहिँ यो लघु बिमामा नआएर कि त्यसको मूल्यले यसमा भ्याउँदैन 2 लाखसम्मको मूल्यले त्यसले गर्दा यसलाई हामी सम्पत्ति बिमाबाट गर्न सक्छौँ अहिले चाहिँ विशेष गाउँघरलाई लक्षित गरेर ल्याइएको हो तर बिमा चाहिँ जस्तो सानो सिनो सम्पत्तिदेखि लिएर ठुलो सम्पत्ति सबैको नै गर्न चाहिँ सकिन्छ परिणाम कस्तो छ कतिको आकर्षण छ जसरी शिखर इन्सुरेन्सले पनि तपाईँहरूलाई तोकिएको जिल्लाहरूमा अब कृषि बिमा नै सुरु भयो चितवनबाट भन्नुभएको छ त्यहाँदेखि पाएक पर्ने अरू ठाउँमा पनि माग आयो भने जाने गइरहनु भयो होला आकर्षण कस्तो छ आकर्षण घुम्ती बिमामा त अहिले जुन किसिमले आकर्षण छ कृषि बिमा त हामीले चितवन जिल्लामा पहिला पनि गरि नै राख्यौँ अब हालै मात्र हामीले झन्डै भनौँ त्यहाँको चितवनको जिल्लामा हुने केरा खेतीमा हामीले झन्डै 6 करोड जतिको दाबी तिर्यौँ जो हुरी बतासले केराको बालीमा चाहिँ जुन नोक्सान गर्यो हालै मात्र हामीले 428वटा दाबी परेको थियो किसानहरू त्यसमा हामीले झन्डै 6 करोड हामीले दाबी रकम तिर्यौँ त्यसबाट पनि अलिकति त्यहाँको केरा किसानहरू उत्साहित हुनुहुन्छ र उहाँले चाहिँ बढी केरा खेती गर्न लाग्नु भएको छ किनकि पहिला जब हुरी बतासबाट नोक्सान हुँदाखेरि क्षतिपूर्ति नपाएरै पनि मान्छे त्यसप्रति आकर्षित नहुनु भएको अहिले त आकर्षित भएर आइराख्नु भएको छ त्यो बाहेक हाम्रो अझ सबैभन्दा हाम्रो आकर्षण भनेको मलाई लाग्यो जब हामीले मौसम सूचकाङ्क बिमा सुरु गरेर हामी जब जुम्ला गयौँ पहिला जुम्लालाई चाहिँ अब कसैले स्याउको लागि हामीले स्याउमा गऱ्यौँ त्यहाँको पनि देखेर हामी धेरै उत्साहित भएको छौँ अब जुम्ला जिल्लामा त्यस्तो भने मौसम सूचकाङ्क बिमा आदिबाट मात्र 2 करोडभन्दा बढी बिमा शुल्क सङ्कलन हुन सक्छ यो चाहिँ अलि प्रकाश पार्दिनु सर मौसम सूचकाङ्क बिमा म अलिकति पहिला म मौसम सूचकाङ्क बिमाको बारेमा भने यो मौसम सूचकाङ्क बिमा भनेको चाहिँ के हो भन्दाखेरि एउटा मात्र कुनै अब मौसमको जस्तो खडेरी बढी वर्षा केबाट क्षति हुन्छ त्यो एउटा मात्र हामीले गर्न सक्छ जस्तो जुम्लामा हामीले उहाँले सोध्यौँ स्याउमा के को चाहिँ छ तपाईँलाई आवश्यकता भन्नु उहाँले खडेरी भन्नुभयो खडेरी भनेको के त भन्दाखेरि अप्रिल र मे महिनामा 60 मिलिमिटरभन्दा कम वर्षा त भयो भने त्यो फुल फुल्ने चिजहरू लाग्ने समयमा स्याउको उसमा चाहिँ परिणाम घट्दो रहेछ त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्यौँ हाम्रो एउटा स्केल बनाएको छौँ 60 मिलिमिटर पर्यो भने यति प्रतिशत उहाँले पाउने जति वर्षा त कम हुँदै गयो त्यति बढी उहाँले प्रतिशतमा त्यो पाउँदै जानुहुन्छ बिमाको रकमको यसको सबभन्दा सजिलो सुविधा चाहिँ के हो भन्दाखेरि क्षति भएको समयमा त्यहाँ गएर स्याउ खेती बारीमै गएर क्षतिको मूल्याङ्कन गर्न नपर्ने
मौसम तथा यो जलवायु तथा मौसम विज्ञान विभागबाट त्यो हामीले वर्षातको रेकर्ड लिएपछि हामीलाई तत्काल थाहा हुन्छ सकिना साथी कि तपाईँहरूको यति क्षति भयो, तपाईँहरूले यति पाउनुहुन्छ। किसानलाई मौसमले ठग्यो भने, मौसमले ठग्यो भने, कोही नेपालमा भनाइ छ नि मनसुनको जागिर मनसुनको खेती, मनसुनमै खेती हुन्छ, हामी कहाँ सबै ठाउँमा सिँचाइ छैन अथवा प्रकृतिबाट आउने त्यस किसिमका विनाशलाई रोक्ने प्रविधि अझै हामीसँग आधुनिक खेतीहरू छैन, त्यसकारण धेरै पानी पर्यो अथवा खडेरी पर्यो, त्यो कारणले क्षति भयो भने चाहिँ दिने बिमा हो। यो बिमा हो। यसको साथै हामीले एउटा त्यहाँको अनि किसानहरूको माग के थियो भने हामीले असिनाबाट पनि एकदम क्षति हुन्छ, त्यो पनि हामीलाई चाहिँ चाहियो भन्दा हाम्रो अब यो बाली बिमामा असिना मात्रै छैन, सबै चिज छ, महँगो भयो, त्यसैले हामीले बिमा समितिलाई अनुरोध गरेपछि असिना मात्रैको लागि भनेर पनि मौसम बिमाको लागि उहाँहरूले स्वीकृति दिनुभयो। त्यो अनुसार हामीले त्यसमा असिनाको बिमा पनि गरेका छौँ, असिनाबाट हुने चाहिँ क्षतिको पनि, र असिनाबाट चाहिँ प्रायः 1 साललाई छोडेर प्रायः सबै सालमा चाहिँ त्यहाँ क्षति भएको छ। हामीले दाबी पनि तिरेको छौँ, त्यही भएर उहाँहरू किसानहरू चाहिँ एकदम यो झन्झन लोकप्रिय हुँदै चाहिँ गइरहेको छ। अब यो भन्न गत वर्षमा चाहिँ अब कोभिडको कारणले धेरै बिमा गर्न सकेन, तर त्यही पनि हाम्रो 1800 बिमा लेख जारी भयो, 1800 किसानले गर्नुभयो। यो पालि त अझ त्योभन्दा बढी नै भइरहेछ र हामीले अन्य जिल्लाबाट पनि माग आइरहेको छ कि हामीलाई पनि यो बिमा चाहियो भनेर। मौसम सूचकाङ्क अहिले हामीले जुम्ला, मुगु र कालीकोटमा गरिरहेछौँ। अब योपालि हामीले अब आउने सिजनमा हामीले डोल्पा र हामीले हुम्लामा पनि सुरु गर्दैछौँ। डुबान आदि यस्तो पर्छ पर्दैन? यसमा पर्दैन, बाढी पर्दैन, बाढी चाहिँ पर्दैन, त्यो उहाँहरूको माग पनि छैन। उहाँको माग नै एउटा हो खडेरी हो, अर्को चाहिँ असिना हो उहाँको माग। तराईमा कहिलेकाहीँ धान जब बाला लाग्ने बेला हुन्छ त्यो बेला धेरै पानी परेर खेतखेतै डुबान हुने, त्यो कारणले नफल्ने, त्यसको लागि त हामीसँग धानबाली बिमा छ। कृषि अन्तर्गत धानबाली बिमा गर्नुभयो भने त्यो पनि गर्न मिल्छ। यसमा 2-3 चिज, एउटा खडेरी, एउटा बढी वर्षात, जस्तो मुसुरोमा गर्ने हो भने चाहिँ बढी पानी पर्यो भने बिग्रिन्छ, स्याउलाई कम पानी पर्यो भने बिग्रिन्छ। धानलाई यसलाई हामीले बर्दिया जिल्लामा धानमा पनि गरेको छौँ। यो कम पानी पर्यो भने चाहिँ उहाँले खडेरीको कारणले हुने क्षतिको यसमा सबभन्दा सजिलो के छ भनेदेखि यति कम पानी पर्यो भने फिल्डमा गएर त्यसको मूल्याङ्कन गरिराख्नु पर्दैन क्षतिको। यति भयो भने हामीले यति दाबी तिर्ने भनेर पहिले नै त्यसलाई बिमा लेखमै लेखेर दिएको हुन्छ। मौसम पूर्वानुमान महाशाखा मार्फतै होइन, त्यो लिएर हामी पहिले नै 20 वर्षको तथ्याङ्क अध्ययन गरेर, जस्तो जुम्लामा हामीले 60 मिलिमिटर किन भन्यो भने हामीले त्योभन्दा अगाडि 30 वर्षको तथ्याङ्क उपलब्ध, तथ्याङ्क लिएर हामीले हेऱ्यौँ के हो त खडेरी भनेको, कतिभन्दा कम पानी पऱ्यो भने खडेरी भन्दाखेरि हामीले हेऱ्यौँ 60 मिलिमिटर भन्दा जब पानी कम परेपछि त्यहाँको स्याउको उत्पादनमा पनि कमी भएको देखियो। 60 मिलिमिटरलाई लिएर एउटा ट्रिगर पोइन्ट भन्छ त्यो राख्यौँ। 60 मिलिमिटर पर्यो भने उहाँहरूले 1.67%, 1.67% त्यो बिमाको रकमको दाबी पाउनुहुन्छ। त्यस्तै 59 मिलिमिटर पर्यो भने 3.33, 58 मिलिमिटर पर्यो भने 5%, यसै जति कम पर्छ उहाँहरूले बढी त्यो दाबी पाउँदै जान्छ। त्यो पहिले नै बिमा लेखमा लेखेर दिएको हुन्छ। त्यसले गर्दा त्यहाँ फिल्डमा गएर क्षतिको मूल्याङ्कन गरिराख्नुपर्ने झन्झट र दाबीमा ढिलाइ हुँदैन। यो जति पनि बिमाका कार्यक्रमहरू बारेमा यहाँले भन्नुभयो, हामीले सुनायौँ नि, यसको तात्पर्य, यसको निचोड भनेको के हो भने अब बिमा सर्वसाधारणसम्म, कम आय भएका र गाउँघरसम्म पुग्न थालेको छ, त्यस्ता कार्यक्रमहरू आएका छन्। त्यसकारण अब सबैलाई बिमामा समेट्न सकिन्छ। अघि नै यहाँले सुरुमै भन्नुभयो यो चाहिँ दुःखको साथी हो, दुःख अब हामीले एक्लै बेहोर्नु पर्दैन, त्यसको लागि बिमा छ। त्यसैले सबै चिजको बिमा गरौँ। कृषिको गर्न सकिन्छ, पशुपक्षीको बिमा भयो, बाली नालीको विभिन्न किसिमका अरू बिमाका सुविधाहरू छन्। अहिले त्यही सुविधालाई पुर्याउने यो घुम्ती बिमा, घर दैलोमा बिमा पुगेको छ। शिखर इन्सुरेन्सले यहाँहरूले जस्तै अरूले पनि लगाएका छन्, त्यसको लागि क्षेत्रहरू तोकिएका छन्, ती ठाउँबाट काम भइरहेछ। यसका चुनौतीहरू केही भेटियो सर कार्यक्षेत्रमा जाँदाखेरि? चुनौती छ, जस्तो कृषि बिमामा चाहिँ जाँदाखेरि त्यो प्राविधिक हजुर तत्काल, अब मान्छे अघि हामीले कुरा गरे जस्तो घुम्ती बिमाको गाडी आयो, अन्य बिमा त गर्न सकियो, तर कृषि बिमा गर्नलाई चाहिँ त्यहाँ एउटा प्राविधिकले पनि त्यो प्राविधिक प्रमाणपत्र दिनुपर्ने हुन्छ। हामीसँग सबै त्यो क्षति नै हुन्छ, तर उहाँले आएर लेखेर दिनु पर्यो, हामीसँग तयार हुन्छ त्यो कागज चाहियो, तर उहाँले लेखेर त दिनु पर्यो। त्यहाँ त्यो अनुसार तत्काल उपलब्ध नहुने हुनाले त्यही भएर हामीले पहिले नै त्यहाँ जानुभन्दा अगाडि नै सम्बन्धित गाविसको मेयर साहब, वडाध्यक्षज्यूहरूसँग समन्वय गरेर बरु पहिले यो दिन आउँछु भनेर तय गरेर जाने, ताकि उहाँले प्राविधिकको पनि व्यवस्था गर्नुहुन्छ। यस्तो पनि छ। र कति ठाउँमा जाँदाखेरि चाहिँ मान्छेलाई अझ पनि कति मान्छेलाई बुझाउन गाह्रो बिमाकै बारेमा, बिमाको बारे। बिमा भनेको खर्च मात्र हुन्छ, मैले केही पनि पाउँदिनँ भन्ने कुरा अझ पनि नबुझ्ने अझ पनि छ, अझ पनि बुझाउनुपर्छ। र कतिलाई बुझाइसकेपछि मलाई अलिकति बिमा शुल्क बढी भयो यतिलाई भन्ने पनि
त्यो देखिया छ। अब त्यो चाहिँ बिस्तारै कम हुँदै किन गएको छ जस्तो भन्यो भने 72 सालको जुन हाम्रो नेपालको जुन भुइँचालो आयो त्यसपछि चाहिँ यो धेरै नै घट्दै गएको छ। मान्छेले आफै पनि बिमाको बारेमा चासो राख्न थाल्नु भएको छ। यो भनेको एउटा बिमाको लागि एउटा माइलस्टोनै हो कि 72 सालको भुइँचालो भन्छु म, त्यो एउटा माइलस्टोन हो। किनभने त्यति बेला हाम्रो शिखर इन्सुरेन्स कम्पनीको जम्मा 29 वटा शाखा कार्यालय थियो हाम्रो भुइँचालो आउने समयमा 72 सालमा। आज 103 पुग्यो। मतलब हामीले सोचेको भन्दा बढी कि हाम्रो सायद यतिकै नर्मल भुइँचालो नआएको सायद यति शाखा पुग्दा पनि पुग्दैन थियो कि मान्छेलाई बिमा आवश्यकता बोध भयो। आवश्यकता तपाईँहरूले पनि बिमा गराउन चाहनेहरूको सङ्ख्या देखेर न शाखा बढाउँदै लानुभयो भनेको त मान्छे त आकर्षित भयो नि। अवश्य छिमेकमा अथवा पल्लो गाउँमा बिमाको रकम लिएर आएपछि क्षति एक्लै बेहोर्नु नपरेपछि त अरूले पनि त्यसप्रति चासो जनाए। अरू चुनौती त्यस्तो केही? एउटा बिमाकै बारेमा बुझाउन अप्ठ्यारो, एउटा कृषि बिमा अथवा बाली बिरुवाको बिमा गरेको छ भने प्राविधिकले प्रमाणित गर्नुपर्ने कुरा भयो, त्यो बेलामा प्राविधिक नहुने कुरा एउटा। अरू पनि केही? अरू यस्तो पैसाको कुरा पनि भयो, पैसाको महँगो भयो भन्ने। कृषि बिमा जब सुरु भएर म आफै पनि गएको थिएँ कृषि बिमाको लागि गाउँ गाउँमा प्रचार गर्दै। अब कुनै कुनै मान्छेले बिमा त गर्न उहाँले चाहनुभयो तर उहाँले पैसै निकाल्नु यति गाह्रो पर्यो, उहाँले बल्ल तल्ल खोजखाज गरेर निकाल्नु भयो। अब त्यस्तो मान्छे पनि हामीले यहाँ धेरै देखाएको छौँ। त्यसै कारणले गर्दा कृषि बिमा 75% अहिले नेपाल सरकारले अनुदान दिएको छ। अनुदान दिएपछि पनि यो कृषि बिमा धेरै बढेर गएको। मतलब स्वयं कृषकले तिर्नुपर्ने 25%मा पनि समस्या छ। 25%मा पनि अब एउटा बुझाइको पनि समस्या हो, कतिसँग नभएर पनि समस्या हुन्छ। कतिसँग नभएर पनि छ। अब कतिलाई अब किन चाहियो भन्ने जुन एउटा पनि सोच पनि अलिअलि छ, त्यो चाहिँ अब घट्दै गएको छ। त्यो चाहिँ अब मान्छेले हो मलाई आवश्यकता छ, किनभने जब यसले बिमाले तिर्दै गयो, दाबी तिर्दै गयो, त्यसपछि मान्छेहरूमा यसको विश्वास बढ्दै गयो। बिमा गराउन चाहनेले अघि हामीले घर दैलो सुविधामा गएका बिमाका सुविधाहरू भन्यौँ नि, यो शीर्षकमा यस्तो छ भन्ने, कतिदेखि कति तिर्नुपर्छ, कस्तो शुल्क चाहिँ तोकिएको हुन्छ कि? यसको बिमा शुल्क लगभग यसमा चाहिँ तोकिएकै हुन्छ। जस्तो अब एउटा तपाईँको गाई, एउटा तपाईँ गाईलाई छ 1 लाखको गाई तपाईँलाई गर्नु छ भने चाहिँ तपाईँलाई 1370 रुपियाँ तिर्नु पर्यो। महिनाको कि होइन, वर्षको। एउटा गाईको 1 लाखको गाई त्यसमा समावेश भयो। मृत्यु भयो भने गाईको कुनै कारणले तपाईँलाई यताबाट 90,000 रुपियाँसम्म पाउनुहुन्छ। र त्यसमा एउटा अर्को सुविधा पनि के छ भन्दाखेरि गाई धनीको 2 लाखसम्मको व्यक्तिगत दुर्घटना बिमा पनि समावेश छ। गाई धनीको पनि, गाई धनीको पनि, गाई पाल्ने किसानको पनि, गाई पाल्ने किसानको पनि, त्यो समेत अहिले चाहिँ यो थप भएको सबै कृषि बिमामा यो थप छ। अनि अघि यहाँले प्राविधिकले प्रमाणित गर्नुपर्ने कृषि क्षेत्रको कुरा गर्नुभयो, यो चाहिँ खेती हेरी बाली छ भने खेती तोकेको हेरी हो, हेरेर कुन जातको छ, के छ, औषधि मूल्य गरेको छ कि छैन, बिमा गर्न सकिन्छ, कस्तो किसिमले स्याहार गरेको छ आदि। त्यो पशुधन बिमामा पनि त्यही हो, पशुधनलाई कसरी पालेको छ, यस्तो खोपहरू लगाएको छ कि छैन, होइन, सम्बन्धित प्राविधिकले उहाँलाई जुन उपचार गर्ने या त्यो गाउँको कृषि ज्ञान केन्द्रको प्राविधिकले त्यो प्रमाणित गरेर प्राविधिक प्रमाणपत्र दिनु। यो घुम्ती सेवा मार्फत बिमा गरियो पहिलो। अब सुरुमा त तपाईँहरूले उहीँ गएर बिमा गराइदिनुहुन्छ, त्यसपछि फेरि बुझाउनु पर्ने शुल्क कहाँ कसरी बुझाउने, त्यही सुविधा दोहोरिन्छ कि शाखामा जानुपर्ने हो कि के हो यो चाहिँ? होइन, त्यसको लागि चाहिँ के हुन्छ भने एउटा त हामीले त्यसको लागि 1 वर्षमा नवीकरण गर्नुपर्छ। नवीकरण गर्नुभन्दा 1 महिना अगाडि सामान्यतया हामी त्यसलाई एउटा नवीकरणको सूचना चाहिँ दिन्छौँ। नवीकरणको सूचना दिन्छौँ। त्यो सूचना दिँदा त्यहीँ गएर फेरि हेरिराख्नुपर्ने, फेरि त्यो प्राविधिक प्रमाणपत्र भर्नुपर्ने झन्झट चाहिँ हुँदैन। उहाँले फोनैबाट पनि भनिदिन सक्नुहुन्छ बिमा गर्न मेरो चाहिँ गरिदियो भनेर। आजकल त अब फोन पेहरू त्यो आइसी त्यो पेमेन्ट त्यसबाट गर्दै पनि छ। अथवा त्यो बाहेक हामी नवीकरणको समयमा त्यहाँ गएपछि त्यही वर्ष अर्को घुम्ती बिमाले फेरि त्यही नै लगेर फेरि पनि हामी त्यो गर्न सक्छौँ। मैले चाहिँ यो खालि बिमा त भयो, अब यो वर्ष घुम्ती सबै सेवा जाला, अर्को वर्ष नजाला, अथवा त्यो नवीकरण गर्न शुल्क तिर्न फेरि त आखिर सदरमुकाममा अथवा बजारमा शाखा भएको ठाउँमा जान झन्झटिलो हुने हो कि भनेर? होइन, त्यसमा चाहिँ के छ भने मैले बुझेको अनुसार हामी नै त्यो फेरि जस्तो नवीकरण त्यहाँ घट्दै दिइसकेपछि त्यहाँ फेरि जाने घुम्ती सेवा त वर्षै पछि दोहोरिरहन्छ। दोहोरेपछि हामी त वर्षभरि घुमाइरहने, आज जहाँ गऱ्यौँ पोहोर गरेकाले आगुन जाँदा त्यहीँ गर्दै भइहाल्यो। किन गर्दै त्यही नै हामीलाई थाहा हुन्छ। त्यो मितिले गर्दा हामी सबै बिमा लेखहरू कहिले चाहिँ सकिन्छ बिमा लेख भन्ने किसिमले नै हामीले त्यसलाई अर्डर बनाएर राखेका हुन्छौँ। त्यसरी हामी गइहाल्छौँ। र त्यो बाहेक मेरो बुझाइ चाहिँ के छ भने कति मान्छेलाई बिमाबाट फाइदा देखेपछि उहाँहरू आफै पनि आउनुहुन्छ। पहिले नै ल मेरो नवीकरण आउनु लाग्यो गर्दै भनेर आफै पनि आएर भन्न सक्नुहुन्छ। हामीले त्यो वातावरण बनाउन सक्छौँ। सेवा राम्रो लागेपछि आफै पनि आफै आइहाल्नुहुन्छ। अरू यो कृषिको यो अघि लघु बिमा भन्नुभएको थियो नि, साना साना घरको
यसको लागि चाहिँ कति शुल्क तिर्नुपर्छ? अब यो चाहिँ धेरै प्रभावकारी होला अझ गाउँघरमा, यो सजिलो पनि होला। यो प्रभावकारी हुनुपर्ने हो। बिमा शुल्क पनि यसमा धेरै सस्तो छ। हालले त यसमा कृषि बिमा र लघु बिमामा नेपाल सरकारले मूल्य वृद्धि कर समेत हटाइदिएको छ भनेपछि अझ सस्तो हुनुपर्ने। तर यो लघु बिमा चाहिँ त्यति धेरै जान सकिरहेको छैन। यसको मुख्य कारण के हो भन्दाखेरि नि मान्छेलाई यो पशुधन बिमा सबैभन्दा बढी गएको छ। किन भन्दा गाई चौपायाहरू मरिरहन्छन् फ्रिक्वेन्टली, मरेपछि दाबी पाइयो, दाबी पाएपछि विश्वास बढ्छ, त्यो बढ्दो रहेछ के। जस्तो भने व्यक्तिगत दुर्घटना बिमा मान्छे मर्ने अब घरै क्षति हुने चाहिँ एकदम कम हुने घटना भएकोले यसको चाहिँ त्यति लोकप्रियता हामी अझ पनि यसमा कोसिस गरिरहेछौँ। तैपनि यसमा चाहिँ लोकप्रियता त्यति तुलनात्मक रूपमा बढेको छैन जति चाहिँ कृषिमा बढिरहेछ। यो चाहिँ त्यति धेरै प्रभावकारी भइरहेछ छैन। हुनुपर्ने चाहिँ हो, आशा गरिएको हुनुपर्ने हो, आशालाई चाहिँ मिट गर्न सकिया छैन। तर के भने अब 2 लाखभन्दा कमको घरमा बस्ने जुन मान्छे हुन्छ उसलाई एउटा बिमाको बारेमा बुझाउन र उसलाई चाहिँ यो बिमा शुल्क मेरो यो केही पनि खर्च होइन, मेरो यो चाहिँ अब जोखिम व्यवस्थापनको लागि मैले पनि एउटा गरेर लगानी नै हो भन्ने बुझाउनु पनि अलिकति गाह्रो छ। सर, हामीले यो घुम्ती बिमा सामान्य मान्छेसँग बिमा पुगिसक्यो गर्नुपर्छ भनेर जति कुरा गऱ्यौँ, एउटा मुख्य प्रश्न चाहिँ प्रश्नकै रूपमा छ। अघि हामीले भन्यौँ नि दुःखमा साथ दिने भनेको बिमा हो। त्यसको लागि त झन् पैसाको हिसाबले गरिबलाई विपन्नहरूलाई यो चाहिने, तर बुझाइ चाहिँ यो त पैसा हुनेले गर्ने। अघि तपाईँले भन्नुभयो नि सानो सानो रकम तिर्न पनि मान्छेलाई गाह्रो, अथवा कतिले बुझेर कतिले नबुझेर, कतिसँग भएर कतिले नभएर त्यो गाउँघरमा जाँदा देखिएकै छ। किन बिमाप्रतिको बुझाइ स्पष्ट भएन भने यो धनाढ्यको क्याम्पभित्रको मात्रै चिज हो भने जस्तो अझ पनि तपाईँले भन्नुभयो केही मात्रामा सही हो। म जब यो कृषि बिमा सुरु भयो 69 सालमा सुरु गयो माघदेखि, म धेरै ठाउँमा यो कृषि व्यतिरिक्त त नयाँ थियो, म धेरै ठाउँमा गएँ यो बुझाउनु, किसानहरूको घर दैलोमा गएँ। खास गरी यसलाई चाहिँ बुझाउनु सजिलो के हुँदो रहेछ भने प्रत्येक गाउँमा जहाँ गए पनि दुग्ध सङ्कलन केन्द्र हुँदो रहेछ त्यहाँ। हजुर, त्यो दुग्ध सङ्कलन केन्द्र भनेको तपाईँलाई 365 दिनै सञ्चालन हुन्छ, कहिले पनि रुक्दैन। जुनसुकै तपाईँ पर्व उसमा गए भने पनि त्यहाँ गएर मैले धेरै सम्झाएँ। उहाँ त्यहाँ पनि गएँ, धेरै ठाउँमा गएँ। तर मैले के देखेँ भने एउटा दुईवटा गाई राख्ने र पाल्ने भन्दा पनि जसले एउटा संस्थागत रूपमा अलि 15-20वटा गाई, 50वटा 100वटा गाई पालेर गोठ संस्थागत रूपमा एउटा व्यावसायिक खेती गर्नुभएको छ, उहाँहरूमा चाहिँ बढी आयो। उहाँहरूलाई चाहिँ बिमा सुरुमा बुझाउने गाह्रो, पैसा निकाल्न गाह्रो, त्यस्तो खालको समस्याहरू देखियो। तर आफै खोजेर आउने चाहिँ जसले संस्थागत रूपमा 15-20वटा भन्दा बढी जन गाई पालेर गोठ राम्ररी अलि दुधको राम्ररी व्यावसायिक व्यापार गरिरहनु भएको छ, उहाँहरूमा चाहिँ बढी देखियो। तर अहिले आएर सिचुएसन चाहिँ फरक भएको छ। अहिले अब त्यस्तो मान्छे जब उहाँले देख्नुभयो, उहाँले बिमा गरेर फाइदा भयो, गाई मर्दाखेरि मैले क्षतिपूर्ति पाएँ भन्नासाथै अहिले त्यो एउटा व्यक्तिगत रूपमा सानोतिनो किसानहरूको पनि यसपछि आकर्षण चाहिँ एकदमै बढिरहेको छ। बुझाइ चाहिँ फरक भएको छ। एउटै निर्वाहमुखी कृषि गर्ने, निर्वाहमुखी पशुपालन गर्ने पनि बिमाप्रति आकर्षित हुनुभएको छ। तपाईँले अहिले सही भन्नुभयो। त्यो निर्वाहमुखी गर्नेबाट सुरुमा चाहिँ भएन, जसले चाहिँ व्यवसायिक गर्नेहरूसँग मात्रै आकर्षण देखिया थियो। अहिले त्यो आकर्षण सम्पूर्ण क्षेत्रमा बढिरहेको छ। समग्रतामा बिमाका चुनौती चाहिँ के छन्? एउटा अलिअलि त यहाँले अघि यो घुम्ती बिमा लाँदाखेरिका कुरा भन्दा थाहा भयो। अरू समग्रताको बिमाका चुनौती? बिमामा चुनौती भनेको के छ भन्दाखेरि बिमामा सबभन्दा ठुलो चुनौती भनेको अहिले हामीले आएको दाबी चाहिँ व्यवस्थापनै हो। खास गरी बाली बिमामा क्षतिको मूल्याङ्कन गर्ने काम अलिकति कठिन भएकोले पशुधन बिमामा नहुने, जति गरेको छ मरे पनि त्यसको 90% पाउने भने तुरुन्तै हुने। बाली बिमामा चाहिँ अझ पनि सबै ठाउँमा प्राविधिकहरू नपुगेको, प्राविधिक पुग्नु पर्यो, त्यहाँ गएर प्राविधिकले मूल्याङ्कन गरेर त्यसको लागत प्रक्रियागत झन्झट चाहिँ अलिकति हामीले यो कृषि बिमामा चाहिँ अलिकति चाहिँ हामीले देखाएको छौँ। त्यो बाहेक अलिकति अब नैतिक जोखिम हुने, त्यो त जहिले पहिलेदेखि नै थियो, सबै बिमामा थियो। अलिकति नैतिक जोखिमले पनि कति ठाउँमा बिमा कम्पनी जाने नचाहने, अलिकति बोलायो भने पनि जाने नचाहने, त्यो पनि देखिएको छ। अब त्यो चाहिँ अब बिस्तारै समस्या भनेको जहाँ पनि आउँछ समाधान गर्दै अगाडि बढ्ने हो। तर पहिलाभन्दा यो धेरै राम्रो भएको छ, अब भविष्यमा अझै राम्रो हुँदै जानेछ। अझ योभन्दा लोकप्रिय कार्यक्रम केही अगाडि ल्याइरहनु भएको छ कि यहाँहरूले शिखर इन्सुरेन्सको तर्फबाट? अब हामीले सबभन्दा अहिले लोकप्रिय त भने यो घुम्ती बिमा जति प्रभावकारी चाहिँ केही पनि हुँदैन। अब अहिले त कोभिडको कारणले त्यति यसैलाई व्यापक बनाउने भन्ने, अझ यसलाई व्यापक हामीले बनाउने नै हाम्रो योजना छ। अझ पनि अलिकति मान्छेहरूलाई के भनेदेखि यात्रा गर्न मान्छेले हिचकिचाइरहेको अवस्था छ, किनभने कोभिड अझ पनि पूर्ण रूपले सकिसकेको छैन। जुन दिन यो अलि सकिन्छ त्यसपछि चाहिँ यसलाई नै यो घुम्ती बिमाले नै नेपालमा एउटा ठुलै चाहिँ परिवर्तन ल्याउँछ। किनभने प्रत्येक मान्छेले गाउँघरमा चाहिँ गएर बस्ने, तिनै घर दैलोमा बिमा सुविधा पाउने, घर दैलोमै आएर दाबी तिर्देपछि बिमा कम्पनीले त्योभन्दा सजिलो अरू के होला। समय दिनुभयो, यो जानकारी सुनाइदिनु भयो, धन्यवाद छ यहाँलाई। मेरो यो विचारहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
शिखर इन्सुरेन्सका नायब महाप्रबन्धक उदित प्रसाद काफ्लेज्यूसँग बिमा आवश्यकता घुम्ती बिमाको बारेमा भएको यो संवादसँगै कार्यक्रमको आजको समय सकिएको छ। फेरि भेटौँला। नमस्कार।